पौलले जति पनि प्राय पत्रहरू लेटर्सहरू लेखे, पौललाई रहर लागेर लेखेको होइन, तर पौललाई कर लागेर लेखेको हो। किनभने अहिलेभन्दा 2000 वर्ष अगाडि पनि कोरिन्थको मण्डलीमा, कलसीको मण्डलीमा, फिलिपीको मण्डलीमा, गलातीको मण्डलीमा जुडाइजर्सहरू, झुटा शिक्षकहरू घुसेका थिए। अनि आजको जस्तो हावाजहाजमा सट्टै उडेर जाने, हाई स्पिड ट्रेनमा कुदेर जाने मौका थिएन। अनि पौल जस्तो व्यक्तिलाई आफूले प्रचार गरेको ठाउँमा फेरि पुग्नको लागि चाहिँ यो चाहिँ धेरै सोच्नुपर्ने। त्यसकारण पौलले खण्डन गरेर होसियार गराएर लेखेको पत्रहरू हो। मैले अर्को ठाउँमा प्रचार गर्दा भनिसकेको छु, पौलको समयमा पनि सोसियल मिडिया भएको भए पौलले सबै कुराहरू फेसबुकमै भन्ने थियो, सबै कुरा फेसबुकमा भन्ने थियो, इमेल गर्ने थियो। तर अभाग्यवश त्यति बेला थिएन। त्यसकारण पौलले पत्र लेखेको हो र आज हाम्रो हातमा बाइबलमा ती पत्रहरू समावेश भएको छ। अनि आज म सबैलाई यो चाडहरूको विषयमा, रीतिरिवाजको बारेमा जसले पनि अलिकति के भनौँ प्रमोट गरिराखेको छ, उहाँहरूलाई म सुरुमा नै के भन्न चाहन्छु भने झुटा शिक्षा चाहिँ भन्दिनँ, तर गलत शिक्षा चाहिँ भन्न रुचाउँछु। झुटो र गलतमा धेरै फरक हुन्छ, किनभने उहाँहरूको धेरैवटा शिक्षाहरू असल पनि छ। त्यसकारण कमेन्ट्सहरू हेर्दाखेरि व्यक्ति विशेष भन्ने कुराहरू हुन्छ। म आज सबैभन्दा पहिला क्लियर गर्न चाहन्छु, यो व्यक्ति विषय होइन, यो चाहिँ विषयवस्तु। त्यसकारण सबैजना मेरो दाजुभाइहरू नै हो। वी अल आर द सेम चिल्ड्रेन अफ सेम गड। एउटै प्रभुको छोराछोरी हौँ। हामीमा त्यस्तो कुनै छैन। त्यसकारण म यहाँ कसैलाई आक्रमण गर्न, एट्याक गर्न, जलिल गर्न, नराम्रो भन्न होइन, तर प्रभुको वचनले के सिकाउनु चाहेको छ त्यो सत्य कुरा सिकाउनको लागि मात्रै आएको छु। हुन्छ, अब हजुरसँग म स्क्रिन सेयर गर्न लागिराखेको छु। पुरानो नियममा हेर्छौँ भने एकदमै ओल्ड टेस्टामेन्ट इज फुल अफ रिचुअल्स। यति धेरै रीतिरिवाज छ, ट्रेडिसन्स, परम्परा छ। पुरानो नियममा हेर्नुहुन्छ भने फिस्टहरू, चाडको बारेमा छ, प्रशस्तै कुराहरू अफरिङ्सको बारेमा, भेटीहरूको बारेमा छ, सेरेमोनिजहरूको बारेमा छ। भनौँ ओल्ड टेस्टामेन्ट इज फुल अफ रिचुअल्स, प्रशस्तै मात्रामा हामी देख्छौँ। र सारा पुरानो नियमलाई हामीले यसो हेर्छौँ भने देयर आर 7 फिस्ट्स, 7 प्रकारको चाडहरू छ भने 4 प्रकारको सिजन्सहरू छ। अनि अफरिङ्सहरू हेर्नुहुन्छ भने 5 प्रकारको छ। अहिले हामी बिस्तारै हेर्दै जानेछौँ। तर यो बाइबलको पहिलो 5वटा किताब छ, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती अनि व्यवस्था, जसलाई हामी पेन्टाट्युक पनि भन्छौँ। यो 5वटा किताबमा मात्रै विद्वानहरूले खोदलेर हेरेको, गनेर हेरेको हो। यहाँनिर 613 डिफ्रेन्ट टाइप्स अफ लज, विभिन्न प्रकारको व्यवस्थाहरू, नानीहरूको बारेमा, यौन सम्बन्धको बारेमा, चोरीहरूको बारेमा, हत्याको बारेमा, विभिन्न प्रकारको लजहरू चाहिँ हामी हेर्छौँ भने यहाँनिर प्राय 613वटा कानुनहरू, नियमहरू चाहिँ केवल पेन्टाट्युकमा, बाइबलको पहिलो किताबमा हामी पाउँछौँ। त्यसकारण पहिला हामीले यो कस्टम, ट्रेडिसन के हो अलिकति बुझ्नु जरुरी छ। वाट इज कस्टम भन्दाखेरि कस्टम इज अ ह्याबिचुअल प्र्याक्टिस अफ बिहेभियर। एउटा मान्छेले एउटै कुरा बिहान उठ्दाखेरि गर्ने हुन्छ नि, कतिवटा बानी हुन्छ, कसैको बिहेभियर हुन्छ। बिहान उठेर पहिलो कुरा त्यही गर्नुपर्छ, अनि भोलिपल्ट पनि उठ्दा त्यही गर्नुपर्छ पहिला, त्यसपछि अर्को, कतिजनाको त्यो ह्याबिट हुन्छ। त्यसलाई हामी कस्टम भन्छौँ। एन्ड द्याट विच इज ह्यान्डेड डाउन, त्यही कुरा चाहिँ बाउबाट छोरामा आयो, छोरादेखि अर्कोमा आयो, जुन ह्यान्डेड डाउन हुन्छ, पास हुँदै जान्छ, त्यही कुरालाई चाहिँ हामी ट्रेडिसन भन्छौँ, परम्परा भएर जान्छ। र जब कस्टम्स र ट्रेडिसन कम्बाइन्ड हुन्छ, दुईटा मिल्छ भनेदेखिलाई रिजल्ट चाहिँ के हुन्छ भने कल्चर। अब त्यो चाहिँ एउटा संस्कृति भएर बस्छ। अनि यस्तै प्रकारको संस्कृतिले चाहिँ भनौँ सारा मानव जातिको इतिहासदेखि आजसम्म हेर्छौँ भने मानिसलाई सेभ गर्ने कुरा नै कल्चर हो। फलाना बङ्गाली कसरी चिन्नुहुन्छ? उहाँको ड्रेसअप, उहाँको बोली, उहाँहरूको खानपिन। फलाना लेप्चा कसरी चिन्नुहुन्छ? उहाँको अनुहार, उहाँको ड्रेसअप, उहाँको खानपिन।
त्यो कल्चर भएर आयो, फलाना जातको फलाना ठाउँको भन्ने कुरा। र आज ह्युम्यानिटी मानव जातिको इतिहासलाई हेर्छौँ भने यही कल्चरको कुराले मानिसलाई सेभ गरेको छ, डिफाइन गरेको छ, गाइड गरेको छ र आज यसरी बढेर गइराखेको छ। अब हामी एकछिन यहुदी जातिलाई विचार गरौँ। यहुदी जाति स्वर्गबाट आएको जाति होइन। लेट अस बी भेरी क्लियर अबाउट इट कि यहुदी जाति स्वर्गबाट आएको जाति होइन। यहुदी जाति पनि हामी जस्तै हो। अनि उनीहरूको ब्याकग्राउन्डलाई तपाईँले हेर्नुहुन्छ भने दे आर नोन फर कस्टम्स, ट्रेडिसन्स एन्ड लज। यो तीनटा कुराले उनीहरू बाँधिएको जातिहरू हो। उनीहरूको समाजमा, उनीहरूको बिचमा कस्टमको कुराहरूले, ट्रेडिसनको कुराहरूले, व्यवस्थाको कुराहरूले पुरा उनीहरूलाई पक्रेर राखेको छ। अनि यो ऋतुमा यो गरेन भने खतरा हुन्छ, यो सिजनमा यो गरेन भने, यो व्यवस्था पालन गरेन भने ढुङ्गा हानिन्छ। उनीहरू त्यो बाँधिएको छ। अनि प्रशस्तै मात्रामा रीतिरिवाजले उनीहरू डुबेको कुरा आज हामी देख्दछौँ। अब ट्रेडिसनले के देखाउँछ भन्दाखेरि जहिले पनि यो परम्पराको कुराले चाहिँ भ्यालुलाई बुझाउँछ क्या। हामीले भ्यालु चाहिँ बुझ्नु जरुरी छ। अब पुरानो नियमको कल्चरलाई, ट्रेडिसनलाई, परम्परालाई हामी यसो हेऱ्यौँ भने मजा लाग्दैन क्या, त्यति राम्रो लाग्दैन। किन राम्रो लाग्दैन? एउटा स्त्रीले व्यभिचार गर्छ, त्यो स्त्रीलाई लो है क्षमा भयो बहिनी, तिमीलाई क्षमा भयो, अबदेखि नगर्नु भन्ने त कुरै छैन। टिप ढुङ्गा, यही कुरा यूहन्नाको 8 अध्यायमा हामी पाउँछौँ। सबले ढुङ्गा टिप्नु पर्ने, अनि यति साह्रो ढुङ्गाले हान्नु पर्ने जबसम्म मर्दैन। अङ्कल नगर्नुहोस् न, एकचोटि माफ दिनुहोस् भन्ने कुरा छैन। तपाईँले यो ललाई, यो ट्रेडिसनलाई राम्रोसँग बुझ्नु हो भनेदेखिलाई क्रुएल्टी क्या, हामी एकदमै निर्दयी कुरा हामी देख्छौँ, मजा नलाग्ने कुरा देख्छौँ। हामीलाई एउटा कसैलाई सानो काटी बिजायो भने त हामीलाई दुख्छ, कसैले ढुङ्गा हान्यो भने, टाउको फुट्यो भने हामीलाई कस्तो लाग्छ। अब यहाँनिर त कानुन छ, ढुङ्गाले हानेर मार्नु पर्ने, जुन कुरा हामी यूहन्नाको 8 अध्यायमा प्रभु येशूले सिकाउनु भएको या भन्नुभएको कुरा हामी देख्छौँ। तर त्यो स्त्रीलाई ढुङ्गाले हानेर मार्नुको पछाडि यसको भ्यालुलाई अलिकति हामीले अर्कै प्रकारले सोच्यौँ भनेदेखिलाई तपाईँलाई याद छ जब इजरायलीहरूले त्यो स्त्रीलाई ढुङ्गाले हानेर मार्दै गरेको देख्यो नि, गाउँ समाजभरि हल्ला भयो, आज त फलानालाई मार्यो अरे, किन? व्यभिचार गर्दा। त्यो देख्ने र सुन्नेहरूले जिन्दगीमा व्यभिचार नगर्ने क्या। अब बुझ्नुभयो त भ्यालु? जिन्दगीमा अब सोच्दैन व्यभिचार गर्ने कुरा, किनकि गऱ्यो भने त मेरो पनि हालत त्यही हो। परमेश्वरले एउटा यस्तो गतिलो कुरा आज जातिहरूलाई सिकाइराख्नु भएको थियो, डोन्ट डु इट, नगर्नु भन्ने कुरा। तर हामीले भ्यालुलाई नहेरेर चाहिँ कस्तो खालको शिक्षा, कस्तो खालको कुरा भनेर हामी कोही बेला विचार गर्छौँ। अब आजको यो समयमा हामीले दुईटा कुरामा डिफ्रेन्सिएट गर्नु जरुरी छ, जिविस कल्चर एन्ड द कल्चर अफ द बाइबल। अब हिजो आज हामी देख्छौँ नेपाली कल्चर त हामीले प्रभुलाई पाउँदा छोड्यौँ। दसैँमा टिका लाउने, देउसिरे खेल्ने, यो गर्ने त्यो गर्ने सबै हामीले छोड्यौँ। तर कता कता यहुदीहरूको कल्चरलाई चाहिँ हामीले फेरि एडप्ट गरिराखेका छौँ। बुझ्नुपर्छ, यहुदी जाति पनि कल्चरले पुरा डोमिनेट गरेको जाति हो। त हामीले बाइबलले चाहिँ के भन्छ, वाट इज द कल्चर अफ द बाइबल, बाइबलको चाहिँ शिक्षा यो बारेमा के छ, त्यो जान्नु चाहिँ एकदमै जरुरत पर्छ। यहुदीहरूले त्यो गर्यो, हामी पनि त्यो गर्ने, यहुदीहरूले यसो गर्छ, हामी पनि त्यसो गर्ने। यदि त्यसो गर्छौँ भनेदेखिलाई कि अनबिब्लिकल हुन्छौँ। तपाईँले याद छ द स्क्रिप्चर भन्छौँ हामी, धर्मशास्त्र भन्छौँ। बाइबलमा 66 वटा किताब छ, देयर आर 66 बुक्स। अनि यो किताब चाहिँ सबै भाइ बहिनीहरूले राम्रोसँग बुझ्नु होला, स्वर्गबाट ढक्क झरेको किताब होइन। स्वर्गबाट मन्ना झरेको जस्तो यो कालो किताब 66 वटा किताब झरेको होइन। यसको हिस्ट्रीलाई हामीले बुझ्नुपर्छ। बाइबल कसरी बनियो त्यसलाई हामी क्यानोनाइजेसन भन्छौँ। वाट इज क्यानन? क्यानन भनेको एउटा स्ट्यान्डर्ड हो। स्ट्यान्डर्ड चाहिँ कस्तो भने बाइबलको विद्वानहरू बसे अनि स्क्रिप्चर भनौँ, धर्मशास्त्र चाहिँ यो 66 वटा मात्र थिएन, त्यहाँ अनेकौँ किताबहरू थियो। त्यसकारण बाइबल विद्वानहरूलाई गाह्रो पर्यो कुन किताब चाहिँ क्याननभित्र राख्ने, उनीहरूले क्राइटेरियाहरू बनाए।
अनि त्यो क्राइटेरियामा जति पुस्तकहरू त्यहाँनिर आउँछ त्यसलाई चाहिँ बाइबल भन्ने, अनि त्यो अरू चाहिँ बाइबल नभन्ने भन्ने एउटा क्यानोनाइजेसन उनीहरूले एउटा स्तर के भनौँ मेजरमेन्ट उनीहरूले बनाएको कुरा हामी देख्छौँ। त्यसकारण आज हाम्रो हातमा बाइबल छ। यो विद्वानहरूको काम हो परमेश्वरले दिनुभएको गर्नुभएको कुराहरू त्यहाँ समावेश भएको छ, चेलाहरूले गरेको कामहरू समावेश गरिएको छ, मिसनरी यात्राहरूको कुराहरू समावेश गरिएको छ, पावलले लेखेको पत्रहरू त्यहाँ, त्यो सबै 66वटा किताबहरू चाहिँ त्यो क्राइटेरियाभित्र आउँदा त्यसलाई क्यानोनाइज गरियो, अर्थात् बाइबल भनेर भनियो। जति पनि क्रिडहरू छ, हाम्रो शिक्षाको कुराहरू छ, साक्रामेन्ट्सहरू जस्तै प्रभुको मेजको कुराहरू छ, पवित्र विवाहको कुरा छ, ब्याप्टिजमको कुराहरू छ, चर्चमा गर्ने अर्डिनेन्सेसहरू जति पनि चर्चभित्र गर्ने एउटा हामीहरूको डिसिप्लिनको कुराहरू नियमहरू छ, तपाईँलाई याद छ यो सबै कुराहरू इट इज बेस्ड अन स्क्रिप्चर। तर हिजो आज कतिपय व्यक्तिले के भन्ने गर्छन् भनेदेखिलाई बाइबलमा कहाँ लेखेको छ प्रभुको मेज चाहिँ केवल पास्टरले मात्रै दिनुपर्छ, कहाँ लेखेको छ? तपाईँ नानीहरूले पनि गर्न सक्नुहुन्छ। अनि महिनामा एकपल्ट कहाँ लेखेको छ? तपाईँ दिन रात गर्न सक्नुहुन्छ। अनि म भन्छु हो, यो कुरा बाइबलमा छैन। पास्टरले मात्रै गर्नु, डिकन एल्डरले मात्रै गर्नु भन्ने कुराहरू काहीँ पनि छैन। अर्डिनेन्सेसको कुराहरू गर्दैछौ कि? तर ती विद्वानहरू त्यसै विद्वान भएनन् क्या। ती विद्वानहरू धेरै बाइबल छिचोलेर विद्वान भएको हो। अनि उहाँहरूलाई कस्तो लाग्यो यो गर्नुपर्छ भन्ने एउटा कमन कुरामा, साझा कुरामा आएर आज हाम्रो अगाडि यो कुरा राखिदिएको छ। त्यसकारण मैले त यो येल्लो कलरमा लेखेको छु, तपाईँले हेर्नुहोस्, बाइबल स्कलर्स देन, त्यति बेलाको बाइबल विद्वानहरू, एन्ड नाउ अहिलेको बाइबल विद्वानहरू, दे आर वर्दी अफ एप्रिसिएसन। उनीहरूलाई हामीले धन्यवाद दिनुपर्छ। यदि आज बाइबलको विद्वानहरू नभएको भए हाम्रो हातमा बाइबल हुने थिएन। बाइबल यस्तो थिएन कहिले पनि। हिजो अस्ति मात्रै बाइबल संशोधन भयो हाम्रो नेपाली बाइबल। धन्यवाद छ ती विद्वानहरूलाई, ती महान प्रभुका दासहरूलाई, जसले बाइबल बनाउने कुरामा आफ्नो केस चिन्डे हुन्जेलसम्म पनि काम गरेको छ। कालो केस थियो, सेतै हुन्जेलसम्म पनि काम गरेको छ। हामी तिनीहरूलाई धन्यवाद भन्न सक्नुपर्छ। द होली बाइबल इज द फाइनल अथोरिटी। बाइबल भन्दा अरू ठुलो शक्ति छैन, बाइबल भन्दा अरू ठुलो अधिकार छैन। कसैले भन्नुभएको छ मिठो कोटेसन, बाइबल डज नट बिकम गड्स वर्ड। कसैले प्रचार गर्दा बाइबल चाहिँ परमेश्वरको वचन हुने होइन। बाइबल इज द वर्ड अफ गड। नोट डाउन गर्नुहोस् अघि, बाइबल डज नट बिकम गड्स वर्ड। कसैले राम्रो प्रचार गर्यो, यो चाहिँ प्रभुको वचन बन्दैन। बाइबल नै परमेश्वरको वचन हो। चाहे तपाईँलाई मन परोस् नपरोस्, पढ्दाखेरि तपाईँलाई बोलेको जस्तो लागोस् नलागोस्, बाइबल नै परमेश्वरको वचन हो। अल काइन्ड्स अफ म्यानमेड ट्रेडिसन्स, हेर्नुहोस् है, मान्छेले बनाएको जति पनि परम्पराहरू छ, इन्क्लुडिङ जिविस कल्चर, यहुदी कल्चरलाई पनि हेर्नुहोस्। जस्तै हामी देख्छौँ प्र्याक्टिस अफ सच एज ड्रिम, सपना देख्ने, दर्शन देख्ने, भावनामा डुब्ने, धर्मशास्त्रको एउटा खण्डलाई लिएर गलत अनुवाद गर्ने, मिसइन्टरप्रिटेसन अफ स्क्रिप्चर, विभिन्न प्रकारको प्रोफेटिक भोइसेस, जे जति पनि कुराहरू छ, म आज जुमको मार्फत हजुरहरूलाई के भन्न चाहन्छु भने दिज अल निड्स अ सिरियस एक्जामिनेसन। सबै कुराको जाँच हुनुपर्छ, एक्जाम हुनुपर्छ। कसैले गरेको अगमबानी सही हो, कसैले बाइबललाई आफूलाई जस्तो मन लाग्यो त्यस्तै अनुवाद गर्दैछ। आई फिल इन माई स्पिरिट, मेरो आत्मामा मलाई यस्तो लाग्यो। बाइबलको कुराहरू कहिले पनि लाग्यो हुँदैन। बाइबलको कुराहरू यस यस हो, नो नो। हामीहरू सतर्क हुनु पर्यो कि बाइबलको कुराहरूलाई आई फिल भन्ने कुराहरू म चाहिँ रिजेक्ट गर्छु। बाइबल इज गड्स वर्ड। त्यसकारण हामीले एक्जामिनेसन गर्नुपर्छ। अब मैले एउटा सानो एक्जाम्पल तपाईँलाई ट्रम्पेट भर्सेस गिटार भनेर लेखेको छु। दाउदको समयमा भनौँ पुरानो नियममा गिटार त थिएन। उनीहरू भेडाहरू चराउँथ्यो, मासु खानुमा मन लाग्यो भने मार्यो, अनि त्यो भेडाको सिङ अब यति लामो सिङ भेटायो र यसो सायद एक्सपेरिमेन्ट गर्यो होला, बजाउँदाखेरि टुँ टुँ बजे पनि होला। अनि उनीहरूले त्यसैलाई एउटा इन्स्ट्रुमेन्ट, म्युजिकल इन्स्ट्रुमेन्ट बनायो। तर त्यो समयमा गिटार भएको भए सायद ट्रम्पेट बजाउँदैन थियो होला, गिटारै बजाउँथ्यो। त्यसकारण मैले भन्नु चाहेको कुरा चाहिँ के हो भने
चर्चमा ट्रम्पेट बज्यो भने चाहिँ प्रभुको प्रेजेन्स छ, गिटार बज्यो भने चाहिँ हल्का छ या छैन भन्नु मिल्दैन नि। मलाई पनि कुनै पनि प्रकारको इन्स्ट्रुमेन्ट मनपर्छ, ट्रम्पेट मलाई पनि मनपर्छ, हामी सबैलाई मनपर्छ। तर ट्रम्पेटले मात्रै परमेश्वरको प्रेजेन्स ल्याउँछ किनभने पुरानो नियममा बजाएको थियो भन्ने कन्सेप्ट लिएर हामी बजाउँछौँ भनेदेखिलाई थिङ्क ट्वाइस, राम्रोसँग सोच्नुहोस्, बी वाइज, एकदम बुद्धिमानी बन्नुहोस्। द्याट टाइम देयर वाज नो अप्सन, ड्रम थिएन, इलेक्ट्रिक गिटार थिएन, थियो त्यही कुराहरू मात्रै थियो। त्यसकारण हामीले त्यसलाई एउटा आइडल बनाउनु चाहिँ गलत हो। बाइबल इज नट अ रिलिजियस बुक, बाइबल धार्मिक किताब होइन है। धेरैजनाले बाइबललाई छुन्छ, यसो गर्छ, नथिङ ह्यापन्स, केही पनि हुँदैन। बाइबल इज अ हिस्टोरिकल बुक। यहाँ के छ? गड्स क्यारेक्टर, परमेश्वरको चरित्रको बारेमा छ, उहाँले गर्नुभएको क्रिएसनको बारेमा छ, अनि उहाँले गर्नुभएको हजारौं प्रमिसेसहरू आज बाइबलमा छ। इट इज अ हिस्टोरिकल बुक। येशू जन्मिनु भएको कथा होइन, आज जन्मिनु भएको ठाउँ छ, उहाँ हिँड्नु भएको ठाउँ छ, मूसाले गरेका कामहरू, यात्रा गरेको मरुभूमिहरू अझै पनि छ, यर्दन नदी पनि छ, सबै कुरा छ। हिस्टोरिकल बुक हो भनेर आज हामीले राम्रोसँग जान्नुपर्छ। अनि एउटा कुरा तपाईँलाई म भन्न चाहन्छु, धेरैजनाले के भन्छ भनेदेखिलाई यदि म गलत भएको भए मेरो पछाडि मान्छे त हुने थिएन त, हजारौं मान्छे छ मेरो पछाडि। तपाईँलाई म भनौँ, मेरो पनि फेसबुक छ, तर मेरो फलोवर बेसी छैन क्या। धेरैजनाको चाहिँ फलोवर बेसी भएपछि के भन्छ भने म ठिक छु र त मेरो बेसी फलोवर छ भन्छ। तर एउटा कोटेसन यहाँनिर छ कि ट्रु लिडर इज नट डिफाइन्ड बाई हिज फलोवर्स। एउटा असल अगुवा, सत्य अगुवा चाहिँ मेरो धेरै फलोवर छ भनेर चिनिँदैन। त्यसकारण गलत धारणामा हामी पर्नु हुँदैन। ट्रेडिसन के हो? ट्रेडिसनले जहिले पनि टेन्स टु सुपरसिड एन्ड ट्विस्ट द स्क्रिप्चर। परम्परा भन्ने कुराले, यो रीतिरिवाजको कुराहरूले जहिले पनि धर्मशास्त्रभन्दा अलिकति माथि हुनु खोज्छ क्या। धर्मशास्त्र चाहिँ मुनि, ट्रेडिसनको कुराहरू चाहिँ माथि हुन्छ, जहिले पनि सुपरसिड गर्ने कोसिस गर्छ। अनि परमेश्वरको वचनको जुन सत्यता छ त्यसलाई ट्विस्ट, बङ्ग्याउने, तोडमोड गर्ने काम गरिरहेको हुन्छ। अनि त्यस्ता शिक्षा दिने व्यक्तिहरूले के भन्छ भने उनीहरूको आर्गुमेन्ट के छ भने इट इज इन द बाइबल। मैले मेरो मुखबाट बोलेको होइन है, बाइबलमा छ, बाइबलमा छ, बाइबलमा छ। म तपाईँलाई भनौँ, ब्राकेटमा हेर्नुहोस् त, देयर आर मेनी थिङ्स नट इन द बाइबल। एउटा कुरा छ भन्दैमा धेरै कुरा छैन पनि बाइबलमा। हाउ डु यु डिसाइड? तपाईँ कसरी गर्नुहुन्छ? जस्ट बिकज बाइबलमा एउटा कुरा छ भन्दैमा हामी भेडा जस्तो त्यो लागेको हुनु हुँदैन। देयर आर सो मच डेन्जर्स क्या, त्यसमा खतरा छ भन्ने कुरा हामी बुझ्छौँ। बाइबल त एउटा टेक्स्ट बुक जस्तो पनि त होइन, या स्कुलको स्केड्युल जस्तो पनि होइन। उठ्यो, पहिलो बेल लाग्यो, त्यहाँदेखि फेरि अर्को क्लास, त्यहाँदेखि फेरि अर्को क्लास, आजको दिन फर्स्ट लेसन, भोलिको दिन सेकेन्ड लेसन। टेक्स्ट बुक जस्तो पनि होइन। बाइबल इज गड्स वर्ड, परमेश्वरको वचन हो। त्यसकारण परमेश्वरको वचनलाई गहिराईमा बुझ्नको लागि यु हेभ टु हेभ द अन्डरस्ट्यान्डिङ अफ हिस्टोरिकल, जियोग्राफिकल, पोलिटिकल, रिलिजियस ब्याकग्राउन्ड। जसले बाइबल पढ्दाखेरि यसको ऐतिहासिक पृष्ठभूमि, भौगोलिक पृष्ठभूमि, राजनीतिक अवस्था त्यति बेलाको बाइबल लेख्दाको, अनि त्यति बेलाको रिलिजियस कन्टेक्स्ट कस्तो थियो, धार्मिक अवस्था कस्तो थियो, रोममा कस्तो थियो, अब्राहमको समयमा कस्तो थियो, पाउलको समयमा धार्मिक स्थिति कस्तो थियो, अलिकति पनि ज्ञान तपाईँले बटुल्नुहुन्छ भनेदेखिलाई यु अन्डरस्ट्यान्ड, तपाईँ बुझ्नुहुन्छ बाइबल कति मिठो कुरा, कति हिस्टोरिकल, कति तथ्यले भरिएको, कति शक्तिशाली किताब भन्ने कुरा हामी बुझ्छौँ। तर हामीले धार्मिक किताब बनाएको कारण एउटा पद पाउँछौँ अनि हामी पुरा त्यो त्यसमा हामी लागि पर्छौँ, अनि हामी अरूको अगाडि पछाडि केही पनि हेर्दैनौँ। मेरो समय धेरै कम्ती छ, तर कोरिन्थीको उदाहरणहरू म दिन्छु। केस प्रार्थना गर्दा केस ढाक्नु भन्ने कुराहरू, त्यसको छुट्टै कुराहरू छ। कन्टेक्स्ट बुझ्नु एकदमै जरुरत छ। हेर्नुहोस् है, हामीहरूको जुन उद्धारको कुरा छ, आवर साल्भेसन इन्क्लुड्स नट ओन्ली फ्रिडम फ्रम सिन। हाम्रो उद्धार र मुक्ति भन्ने कुरा चाहिँ पापबाट मात्र होइन, इट इज अल्सो फ्रिडम फ्रम द ल। त्यो रीतिरिवाजहरू, त्यो व्यवस्थाबाट पनि हाम्रो छुटकारा हो। यूहन्नाको 8:36 प्रभुले भन्नुभयो, यदि पुत्रले तिमीहरूलाई स्वतन्त्र पार्छ भने तिमीहरू अवश्य पनि स्वतन्त्र हुन्छौ, यु विल बी फ्री इन्डिड भन्नुभयो। पावलले यही कुरालाई रोमी 6:18 हेर्नुहुन्छ भने
तिमीहरू पापको दासबाट तिमीहरू छुटकारा भएर अब तिमीहरू धार्मिकताको दास भएका छौ भन्ने कुरा आजको दिनमा प्रभुले जे गर्नुभयो, हामी आजको दिनमा पनि दासै छौँ कि, तर अब हामी पाप र रीतिरिवाजको दास होइन, अब हामी चाहिँ धार्मिकताको दास भएका छौँ। रोमी 8:2 भन्छ, ल अफ द स्पिरिट अफ लाइफ, अघि जुन एउटा जीवन दिने आत्माको व्यवस्था छ, त्यसले चाहिँ अब हामीलाई येशू ख्रीष्टमा चाहिँ स्वतन्त्र पारेको छ भन्ने कुरा परमेश्वरको वचनले सिकाउँदछ। सेलिब्रेटिङ ज्युस फेस्टिभल इज फुलिसनेस, एकदम सोझो ठाडै अघि यहुदीहरूको चाड हामीले मनाउनु भन्ने कुरा चाहिँ मूर्खता हो, एन्ड इट इज अनस्क्रिप्चरल। यो बाइबलको कुरा होइन, बाइबलदेखि बाहिरको कुरा हो। तपाईँको हातमा बाइबल छ भने गलातीको 5 अध्याय पल्टाउनु होला। गलातीको 5 अध्याय म पढेर तपाईँको अगाडि सुनाउन चाहन्छु। एकदमै इन्ट्रेस्टिङ कुरा हामी यहाँनिर देख्दछौँ। 5:1 लेखिएको छ, स्वतन्त्रता साथ ख्रीष्टले हामीलाई निर्बन्ध तुल्याउनु भयो। यो निर्बन्ध भनेको चाहिँ फ्रिडम भनेको। स्वतन्त्रता साथ ख्रीष्टले हामीलाई निर्बन्ध तुल्याउनु भयो, यसकारण दरो भएर खडा हो र फेरि बन्धनको जुवामा नअल्मलियो भनेको छ। फेरि, अगेन। बाइबलको एक एकवटा शब्दको वेट हुन्छ है, ओजन हुन्छ कि, अनि यो एक पदमा सबैभन्दा गरुङ शब्द चाहिँ फेरि हो, अगेन हो। तिमीहरू त स्वतन्त्र भयो त यो सबै प्रकारको बन्धनहरूबाट, रीतिरिवाजबाट, अब फेरि तिमीहरू त्यही जुवामा नजाऊ भन्ने कुरा गरेको छ। सेकेन्ड हामी भर्स 2 भनेको छ, भर्स 2 गलत हो, भर्स 3 हो। तपाईँले 3 पद हेर्नुहोस्, त्यहाँ लेखेको छ, म फेरि पनि खतना हुनेहरू प्रत्येकलाई साक्षी दिन्छु कि जम्मै व्यवस्था पालन गर्नलाई त्यो ऋणी हुन्छ। तपाईँहरूले सर्कल गर्नुहोस्, जम्मै भनेको छ, द होल ल भनेको छ, सारा व्यवस्था। हामीले यदि व्यवस्था नै पालन गर्नु हो भने नि, रीतिरिवाज नै फलो गर्नु हो भने एउटा सानो गरेर मात्रै हुँदैन, रोज होसाना मानेर मात्रै हुँदैन। हामीले 613 मैले भने नि 613वटा व्यवस्थाहरू छ, जम्मै गर्नुपर्छ। खतना पनि गर्नुपर्छ, खतना पनि गर्नुपर्छ। विश्राम दिन शनिबार पर्छ, शनिबारै गर्नुपर्छ। कसैले व्यभिचार गर्यो भने ढुङ्गाले हान्नुपर्छ, हत्या पनि गर्नुपर्छ। 613वटा व्यवस्था हामीले मान्नु पर्यो। अघि म कोही कोही बेला फेसबुकतिर यसो हेर्छु, रोसहनाको सेलिब्रेसन मनाइराखेको हुन्छ। अब यहुदीले मनायो भने त दे आर पार्ट अफ देयर कल्चर, उनीहरूको कल्चर हो, ठिक छ। एउटा हिन्दूले दसैँ तिहार मान्दाखेरि अनौठो हुँदैन नि त, त्यो त हुने कुरा हो नि। हामी क्रिस्चियनले क्रिसमस मनाउँदा अनौठो हुँदैन, यहुदीले रोस हसन्ना मनाउँदा, न्यू इयर मनाउँदाखेरि केही विचित्र कुरै होइन। तर हामी उद्धार पाएकोहरूले मनाउँदाखेरि एप्पल पनि स्लाइस गर्यो, एकदम सफासँग गर्यो, हनी लगायो, विभिन्न प्रकारको डेट्सहरू, फ्रुट्सहरू राख्यो, अनि अझै भन्छ एउटा कन्या केटी पनि त्यहाँ राख्नुपर्छ अरे, अनि सामदान बाल्यो, अनि रोस हसन्ना मनाउने, नयाँ साल भनेर मनाउने चलन आज मण्डलीमा कता कता एकदम बढिराखेको छ। मलाई त उहिले मेरो दिदी बितेर जानुभयो, दिदीको पो याद आयो क्या। मेरो दिदीले सन्तोषी माताको व्रत बस्नुहुन्थ्यो, अनि हामी छेउमा जाँदाखेरि उता जा तेल नुन खाएर आएको होला भन्नुहुन्थ्यो कि। हामी त सानै थियौँ। म व्रत बसेको छु, अनि ऊ टाढोबाट हेर्दाखेरि एप्पलहरू खाइराखेको देख्थेँ कि। मलाई त कता कता त्यस्तो पो लाग्छ। पावलले गलातीको 5 अध्यायको 3मा फेरि भनेको छ, तिमीहरू सबै कुरा जानेर फेरि तिमीहरू त्यहीँ जाने। तिमीहरूको उद्धारको स्कोप हेरेको छैनौ, तिमीहरूको मुक्तिको स्कोप कति ठुलो छ। केवल पापबाट मात्र होइन नि त, दस्तुरबाट पनि हो भन्ने कुरा यहाँ सिकाएको छ। ज्युस पिपल आर, तपाईँले हेर्नुहोस् है त, त्योभन्दा अगाडि द ल रिक्वायर्ड अ टोटल सेपरेसन फ्रम हिडन प्र्याक्टिसेस। किन यहुदीहरूलाई, इजरायलीहरूलाई व्यवस्था चाहियो, कानुन किन चाहियो भन्दाखेरि त्यो व्यवस्थाको पछाडि चाहिँ के थियो भने एउटा म्यासेज थियो, ल है तिमीहरू चाहिँ चुजन हौ, छानिएको जाति हो, तिमीहरू चाहिँ हिदन जस्तो नहुनु। हिदनले पो मर्डर गर्छ, हिदनले पो यो गर्छ, हिदनले पो यस्तो गर्छ, तिमीहरू त कल्ड आउट जात, अलग गरिएको जाति हौ, तिमीले गर्नु हुँदैन भनेर एउटा टोटल सेपरेसनको कुरा मात्रै हो। हामी यहुदी जातिहरूलाई चोजन जाति भन्छौँ, दे आर नट हिदन, छ कि उनीहरू हिदन त होइन, तर
एउटा कुरा तपाईँले यहाँनिर स्क्रिनमा हेर्नुहोस्, उनीहरू हिदन अन्य जाति नभए तापनि दे आर अल्सो भेरी फार फ्रम द ग्रेस अफ गड। परमेश्वरको अनुग्रहदेखि चाहिँ बहुत टाढो छ। जबसम्म यहुदी जातिले पनि घुँडा टेकेर फिलिप्पीको 2 अध्याय अनुसार तपाईँ नै परमेश्वर हो भनेर घुँडा टेकेर मुखले स्वीकार गर्दैन येशू नै प्रभु हो भनेर, तबसम्म उनीहरूको पनि उद्धार हुँदैन। त्यसकारण यहुदी जातिको कल्चरमा हामी गजक्क हुनुपर्ने केही जरुरत छैन, हामी थैथै हुने केही जरुरत छैन। दे आर फार फ्रम द ग्रेस अफ गड एन्ड दे निड टु कम टु क्राइस्ट। येशू ख्रीष्टमा मुक्तिदाता भनेर आज उनीहरू फर्केर आउनुपर्छ। बाइबलमा पुरानो नियममा 3 प्रकारको व्यवस्थाहरू छ, 3 काइन्ड्स अफ लज। पहिला चाहिँ मोरल ल भन्छ, नैतिक, जस्तै हामी प्रस्थानको 20 मा 10 वटा आज्ञा देख्छौँ। कहिले नचोर्नु, हत्या नगर्नु, छिमेकीको लालच नगर्नु, यो नगर्नु, त्यो नगर्नु, जसलाई हामी डेकालग भन्छौँ। हामी बाइबल कलेजमा पढ्दा यो शब्द चलाउँछौँ। डेकालग भनेको चाहिँ 10 कमान्डमेन्ट्स, यो नगर्नु, त्यो नगर्नु भनेको त्यो मोरल ल हो। दोस्रो चाहिँ सिभिल ल भन्छ, जसमा चाहिँ हामी एरियाज अफ लिभिङ, जस्तै सेक्सुअल कुराहरू भयो, चाइल्ड सेक्रिफाइसको कुराहरू भयो। तपाईँले प्रस्थानको 21, 22, 23हरूमा तपाईँले सिभिल लको बारेमा देख्नुहुन्छ। अनि थर्ड चाहिँ के हो भनेदेखिलाई सेरेमोनियल ल भन्छ, जहाँनिर चाहिँ वर्शिपको कुराहरू, पुजारीगिरीको कुराहरू, आराधनाको कुराहरू, मन्दिरको कुराहरू छ। यो 3 प्रकारको व्यवस्थालाई वास्तवमा 3 प्रकारले डिभाइड गरेको कुरा छ। अब अलिकति म तपाईँलाई सन्दुकको बारेमा लान चाहन्छु। पुरानो नियममा अघि जब उनीहरू यात्रा गर्दै थिए, उनीहरूसँग मन्दिर थिएन, अनि यहुदीहरू मन्दिर बिना बाँच्न नसक्ने जाति हो क्या। उनीहरूलाई टेम्पल चाहिन्छ, उनीहरू कनेक्टेड भएको जाति हो। तर आज उनीहरू आफ्नो परदेश छोडेर आफ्नो देश जाँदैछ छैन, अनि नहुँदाखेरि उनीहरूले सन्दुकको एउटा कन्सेप्ट डेभलप भएको हो। अनि जब उनीहरूले त्यो सन्दुक ट्याबरनाकल बनाउँदाखेरि त्यो भित्र प्रवेश गर्नुभन्दा पहिला यहाँ अर्डर हेर्नुहोस् है। नम्बर 1 अल्टर छ, वेदी छ। वेदीले के देखाउँछ आजको दिनमा भन्दाखेरि सबमिसन, प्रभु म बलि हुन चाहन्छु। अल्टरमा काट्थ्यो नि त वेदी, होइन, बलिदान। यो अल्टर भन्ने कुराले जहिले पनि सबमिसन, प्रभु म मर्न चाहन्छु भनेको हो। त्यसको 1 कदम अगाडि बढेर जाँदाखेरि सन्दुकभित्र पस्दा त्यहाँदेखि एउटा भाँडा छ क्या, जसलाई हामी बेसिन भन्छौँ। अनि पुजारीले के गर्नु पर्थ्यो, हात धुनु पर्थ्यो। आजको दिनमा बेसिनले के सिकाउँछ भन्दाखेरि पश्चाताप, प्रभु म कहीँ लडेको छु कि, मैले पाप गरेको छु कि। यो पनि हात धोइसकेपछि अझै 1 कदम अगाडि बढेर जानु पर्थ्यो। त्यहाँनिर टेबल अफ ब्रेड भन्छ, एउटा रोटी राख्ने टेबल हुन्थ्यो, जसलाई आजको दिनमा हामी भन्छौँ पुजारीहरूले खान्थ्यो, चढाउँथ्यो, होइन। आजको दिनमा प्रभुको मेज पनि भन्न सक्छौँ, प्रभुले जुटाउने कुरा पनि भन्न सक्छौँ। त्यसको बादमा अझै अगाडि बढ्दाखेरि ल्याम्प स्ट्यान्ड, हामी यसलाई सामदान भन्छौँ। सबै 7 वटा बत्ती त्यहाँनिर बलिराखेको हुनु पर्थ्यो। आजको दिनमा सामदानले के सिकाउँछ, अभिषेक भन्ने कुरा, हाम्रो साक्षी हामी बलिराखेको हुनुपर्छ, हामी निभेको हुनु हुँदैन, हामी उज्यालो हुनुपर्छ, हाम्रो साक्षी दरिलो हुनुपर्छ भन्ने कुरा मेसेज दिएको छ भने त्यसको बादमा अझै अगाडि बढ्दा धूप राख्ने ठाउँ। धूपले चाहिँ जहिले पनि वर्शिप, आराधनाको कुरा आज सिकाउँछ। अनि अन्तमा गएर कभनेन्ट बक्स, त्यसको बादमा मात्रै कभनेन्ट बक्स, करारको सन्दुकले चाहिँ परमेश्वरको प्रेजेन्स देखाउँछ, अनि त्यसको बादमा मात्रै महापवित्र स्थान छ। त आज म ती शिक्षा दिने व्यक्तिहरूलाई के भन्न चाहन्छु भने, यदि सामदान हामीले प्रार्थना गर्दा पछाडि राख्नुपर्छ भने, हाम्रो घरमा हुनै पर्छ भन्ने छ भने, भोलिको दिनमा हाम्रो चर्चमा, हाम्रो घरमा यस्तो अल्टर पनि हुनुपर्छ, यो हात धुने भाँडा पनि हुनुपर्छ, यो रोटी राख्ने टेबल पनि हुनुपर्छ, यो धूप राख्ने वेदी पनि हुनुपर्छ, कभनेन्ट बक्स पनि सबै हुनु पर्यो। वाइ नट, किन ल्याम्प स्ट्यान्ड मात्रै, किन सन्दुक मात्रै, सबै कुरा हुनु पर्यो परमेश्वरको प्रेजेन्समा जानुको लागि। त्यसकारण यो इम्ब्यालेन्स टिचिङ्सहरूलाई तपाईँ मैले ध्यान दिनुपर्छ। अब हामी लेवीको 1 देखि 7 सम्म यो लामो च्याप्टर छ, तपाईँले पढ्नुहोस्। त्यहाँनिर बाइबलभरिमा हामी 5 प्रकारको भेटीहरू, 5 टाइप्स अफ अफरिङ हामी देख्छौँ। पहिलो अफरिङको नाम चाहिँ हो पाप बलि। पाप बलि, सिन अफरिङ भन्छ। यो चाहिँ के को लागि थियो भन्दाखेरि कसैले अनजानमा कसैलाई बिगार्यो, पाप गर्यो, डन इन इग्नोरेन्स,
तब उसले एउटा दाग नलागेको भेडा ल्याएर काटेर चाहिँ उसले रेकम्पेन्स गर्नु पर्थ्यो, सरी भन्नुपर्ने थियो। दोस्रो हामी बलिदान देख्छौँ, मिल अफरिङ भन्छ, अन्न बलि। यो चाहिँ मान्छेले हातले गरेको मेहनतको पहिलो फल परमेश्वरको प्रेजेन्समा ल्याउने पुरानो नियममा चलन थियो भने थर्ड कुरा हामी देख्छौँ पिस अफरिङ भन्छ, मेल बलि, मिलाप गर्ने, थ्याङ्क्स गिभिङको कुराहरू छ यहाँनिर। अनि अर्को कुरा बर्न्ट अफरिङ, होम बलि भनेर भन्छ। होम बलिले जहिले पनि कन्सिक्रेसन, अघि आफ्नो अधर्महरू पुरा जलाउने त्याग्ने कुराहरू बताउँछ भने, अनि अर्को चाहिँ दोष बलि भन्छ, ट्रेस पास अफरिङ भन्छ, त्यो चाहिँ नेग्लेक्ट अफ द राइट्स अफ ए पर्सन, कसैको अधिकारलाई हनन गर्नु, खिच्नु, त्यो अपराध भयो भने यसरी ल्याउने गर्दथ्यो। अब यो सबै अफरिङहरूलाई हामीले यसो तुलना गऱ्यौँ भने आज नयाँ नियममा लागू हुँदैन र? जब हामी दोषी छौँ, कसैको कुरा गऱ्यौँ भने हामीले पनि पश्चाताप गर्नुपर्ने कुरा हुन्छ। अन्जानमा गऱ्यौँ भने पनि हामीले पुरानो नियममा जस्तै भेडा लगेर त जानु परेन। आज मिल अफरिङको कुरा गर्दाखेरि हामीले अहिले पनि चर्चहरूमा पहिलौटे फलहरू ल्याउने गरिराखेको छ। हाम्रो कमाइको भेटीहरू हामी पहिलो भेटी हामी प्रभुलाई दिन्छौँ। यो सबै कुराहरू त आज चलिराखेको छ। अब एकछिन इन्ट्रेस्टिङ पार्टमा हामी जाउँ। मैले अघि नै भने देयर आर 7 फिस्ट, 7 प्रकारको चाडहरू छ, 4 प्रकारको ऋतुहरू छ, 4 सिजन्स, 5 प्रकारको अफरिङ छ। अनि ट्याबरनाकलको भित्रको मैले तपाईँलाई बताएँ अघि, वेदीदेखि लिएर हात धुनेदेखि लिएर यो ट्याबरनाकल एन्क्लोजर देखाएँ। पुरानो नियममा किङसिप, राजकीय एउटा प्रथा छ, पुजारीगिरीको कुरा छ, विभिन्न प्रकारको प्रोफेट्सको अफिसहरू छ। त्यो सबै कुराहरूले के देखाउँछ भन्दाखेरि इट पोइन्ट्स आउट टु जिजस, येशू प्रभुलाई देखाउँछ। चाडहरूले पनि येशू प्रभुलाई देखाउँछ, सिजन्सहरूले पनि प्रभु येशू नै हो भनेर देखाउँछ। 5 प्रकारको भेटीले पनि प्रभु येशूलाई देखाइराखेको छ। ट्याबरनाकल परमेश्वरको प्रेजेन्समा जाने कुराले पनि येशूलाई देखाइराखेको छ। राजाको कुरा जुन अफिस छ, राजाले पनि येशूलाई देखाएको छ। अल्टिमेटली राजाहरूको राजा प्रभु हो भन्ने कुरा। पुजारीको कुराले पनि, पुरानो नियमको पुजारीगिरीको कुराले पनि प्रधान पुजारी प्रभु येशू हो भन्ने कुरा देखाइराखेको छ। प्रोफेटिक अफिसको कुरा गर्दाखेरि पनि प्रोफेट्सहरूले पनि येशू प्रभुको भोइसलाई, आवाजलाई देखाइराखेको कुरा हामी देख्दछौँ। मसँग तपाईँले कलस्सी 2:16 अनि 17 हेर्नुहोस्। यहाँनिर स्क्रिनमा म पढ्न चाहन्छु। पावलले कलस्सीको पत्र लेख्दाखेरि कलस्सीको पत्रमा जुडाइजर्स भन्ने, जुडाइजर्स पन्तको झुटा शिक्षा चाहिँ पसेको थियो। अनि यो झुटा शिक्षाहरूले खानेकुरामा अवरोध गरिराखेको, लाउने कुरामा यो लाउनुहुन्छ त्यो लाउनु हुँदैन, ऋतु मान्ने, पर्वको कुराहरू, औँसी मान्ने कुराहरू, यो कुराहरू चाहिँ चर्चभित्र जुडाइजर्सहरूले हालेको थियो। त्यसकारण पावल त जानु सकेन र उसले यो पत्र लेखेर पठाएको। र 2टा पदमा के छ हेर्नुहोस्। यसकारण कुनै मानिसले तिमीहरूलाई खानमा अथवा पिउनमा या पर्वको दिन वा औँसी कि विश्रामको दिन मान्ने विषयमा इन्साफ गर्न नपाओस्। यी चाहिँ आउने कुराको छाया हुन्, तर मूल कुरो चाहिँ ख्रीष्ट हो। मैले तपाईँलाई यहाँ लेखिदिएको छु, इट इज स्याडो भर्सेस सब्सटेन्स। कलस्सी 2:16 सेकेन्ड भागमा हेर्नुहोस् त, यी चाहिँ आउने कुराको छाया, स्याडो। जति पनि मैले तपाईँलाई योभन्दा अगाडिको स्क्रिनमा देखाएँ, एकचोटि फेरि देखाउन चाहन्छु। यो चाडको कुरा, सिजनको कुरा, अफरिङको कुरा, ट्याबरनाकलको कुरा, राजाको अफिस, पुजारीको अफिस, अगमवक्ताको अफिस, जे जति कुराहरू छ यो सबै कुराहरू चाहिँ छाया हुन् अरे, तर मूल कुरो, सब्सटेन्स भनेको चाहिँ मूल कुरो, यो चाहिँ प्रभु येशू हुनुहुन्छ। पुरानो नियमको त छाया जस्तो मात्रै हो, तर वास्तविक कुरा चाहिँ येशू प्रभु हो, सब्सटेन्स चाहिँ येशू प्रभु हो भन्ने कुरा मैले भनेको होइन, परमेश्वरको वचनले भनिराखेको छ। तपाईँलाई याद छ, तपाईँ राति यसो हेर्दाखेरि तपाईँको छाया हुन्छ नि, तपाईँले अर्को मान्छे आउँदै गरेको छाया देख्नुहुन्छ। कोही बेला अगाडि हुन्छ छाया, कोही बेला पछाडि हुन्छ। जब तपाईँले कसैको छाया देख्नुहुन्छ, तपाईँलाई थाहा हुन्छ स्याडो इटसेल्फ इज नट अ पर्सन, छाया नै मान्छे होइन, तर छायाले चाहिँ मान्छे छ भन्ने कुरा चाहिँ पक्का गराउँछ, मान्छे चाहिँ छ। अनि पुरानो नियमको छाया हो आज त्यो व्यक्ति प्रभु येशू ख्रीष्ट
हुनुहुन्छ भन्ने कुरा हामीले सिक्नुपर्छ। आज कस्तो समाजमा हामी छौँ भन्दाखेरि पिपल आर प्रमोटिङ पिपल, क्या मान्छेले आज मानिसलाई माथि चढाएको छ प्रभुको दासहरूलाई। साउथ इन्डियामा तपाईँ जानुहोस्, त्यहाँनिर एउटा कल्चर छ जसलाई हामी हिरो वर्सिप भन्छौँ। प्रभुलाई भन्दा बेसी प्रभुको जनहरूलाई पूजा नै गर्छ। बरु येशू प्रभुको फोटो हुँदैन, तर त्यो प्रभुको जनहरूको फोटो घरमा हुन्छ क्या। अब कसैको प्रभुको दासको नक्साहरू घरमा राख्नु नराम्रो त होइन। म पनि मेरो विश्वासीको घरमा जाँदा हामी बुढाबुढीको नक्सा कसैले राखेको हुन्छ, मजा लाग्छ। तर जुन दिन मेरो नक्सालाई मेरो विश्वासीहरूले प्रभुलाई नपुजेर मलाई नै पुज्नु थाल्यो भने त त्यो त डेन्जर भयो नि त होइन। त्यो त अनएक्सेप्टेबल हो नि, त्यो त हुनु सक्दैन। आजको दिनमा प्रभु यीशुलाई मान्छेले मानिराखेको छैन त बेसी, तर ती व्यक्तिहरूलाई यति धेरै माथि पुर्याएको छ। म तपाईँलाई भन्छु, वी आर कम्फर्टेबल विथ ह्युमन प्रोफेसी एन्ड अनकम्फर्टेबल विथ गड्स स्योर वर्ड। मैले यहाँ एक्जाम्पलको लागि व्यभिचारको कुरा राखेको छु। तपाईँलाई याद छ बाइबलले सरासर भनेको छ व्यभिचारीहरू परमेश्वरको राज्यको हकदार हुँदैन। यो कसले भनेको? जिजस वर्ड्स, प्रभुको वचन हो के। यो उदाहरणको लागि मात्रै, व्यभिचारीहरू स्वर्गको राज्यको हकदार हुँदैन। जब तपाईँ र हामीले बाइबलबाट त्यो खण्ड पढ्छौँ नि, हामीलाई केही जस्तो पनि लाग्दैन। तर त्यही कुरा कुनै बाबाले, कुनै साधुजीले, कुनै एनोइन्टेड व्यक्तिले, कुनै मानिसले, यङ पिपल, जवान भाइ बहिनीहरू तिमीहरू व्यभिचारमा छौ फर्क भने त्यहाँदेखि लुगा पनि च्यातिन्छ, लडी लडी छादुन्जेलसम्म पश्चाताप हुन्छ। तर बाइबल पढ्दाखेरि बाइबलले भन्दा चाहिँ किन नभएको? मैले भने नि, वी आर कम्फर्टेबल विथ ह्युमन प्रोफेसी। मान्छेले भनेको कुरालाई हामी एन्टरटेन गर्ने भएका छौँ, तर परमेश्वरको वचनले भनेको कुरालाई हामी टेर्दैनौँ। वेयर आर वी गोइङ? हामी के हुँदैछौँ? हामी कस्तो स्थितिमा जाँदैछौँ? तपाईँलाई लाग्नुपर्ने त प्रभुको वचनले बोलेको कुरा पो लाग्नुपर्ने त। मैले त तपाईँलाई एउटा सानो एक्जाम्पल मात्रै दिएको। अब प्रभु येशू स्वयंले आफ्नो बारेमा के भन्नुभयो? लुकाको 24:27 पद अनि 44 पदमा प्रभुले भन्नुभयो, तिमीहरू मोसाको कुरा गर्छौ, प्रोफेट्सको कुरा गर्छौ, भजनको कुराहरू, लेखकको कुराहरू गर्छौ, तर तिमीलाई त्यति पनि ज्ञान छैन। यो सबै मोसा होस्, अगमवक्ता होस्, भजनको किताबहरू होस्, यो सबैले त इट इज कन्सर्निङ मी, मेरो बारेमा भनेको हो भनेर प्रभुले भन्नुभयो। इट्स कन्सर्निङ मी। यहाँनिर प्रोफेट्सको कुरा गर्दाखेरि चाडको कुराहरू, मोसाले दिएको व्यवस्थाको कुराहरू सबै आउँछ। अनि येशू स्वयंले भनेको, यो पावलले भनेको होइन, यो कुनै चेलाहरूले भनेको होइन, प्रभु स्वयंले अगमवक्ताहरूले भनेको कुराहरू, सबै कुराहरू कन्सर्निङ मी भनेर भन्नुभयो। अनि यूहन्नाको 5:39 अनि 46 पदमा त प्रभुले भन्नुभयो, तिमीहरू धर्मशास्त्र खोज त, सर्च स्क्रिप्चर। त्यो सबै धर्मशास्त्रले मेरो बारेमा गवाई दिन्छ, दे टेस्टिफाई मी भनेर प्रभुले भन्नुभयो। आजको जेनेरेसन कस्तो छ? आजको जेनेरेसन चाहिँ एकदमै एट्र्याक्सन, क्या अब जहाँनिर एट्र्याक्सन हुन्छ, जहाँनिर एक्स्ट्रा कुरा हुन्छ, जहाँनिर एक्स्ट्रा अर्डिनरी कुराहरू हुन्छ, क्राउड हुन्छ, जहाँ हो हल्ला हुन्छ, जहाँ सेन्सेसनल एक्टिभिटिजहरू, लडाउने छदाउने दुनियाँभरको कुराहरू हुन्छ, त्यो ठाउँ, त्यस्तो परिवेश मन पराउने आजको जेनेरेसन छ। क्वायट बस्ने, प्रभुसँग प्रार्थना गर्ने, आफूलाई जाँच्ने, एक्लै ढोका थुनेर बस्ने। प्रभुले भन्नुभयो नि है, तिमीहरू आफ्नो चुक्कुल लगाऊ अनि स्वर्गमा हुने पितासँग माग, प्रार्थना गर। योहरू हामीलाई मन पर्दैन क्या। कहाँ भिड छ, कहाँ हल्ला छ, कहाँनिर वक्ता ठुलो आएको छ, कहाँनिर एक्स्ट्रा अर्डिनेरी कुराहरू हुनेवाला छ। आजको जेनेरेसन त्यो भएको छ, सेन्सेसनल भएको छ, एकदमै सेन्समा लाग्नुपर्ने, वा भन्नुपर्ने, चिच्याउने, कराउने। आज यो परिवेशमा मण्डली, खास गरी युथहरू आज पहिरो गएको जस्तो गइराखेको छ। तर रियालिटी के हो भने, अल प्रोफेसिस, जति पनि अगमबानीहरू छ, मैले अघि सुरुमा पनि भने, दे निड एक्जामिनेसन। हामीले जाँच्नुपर्छ। प्रोफेसिस चाहिँ खासमा के को लागि हो भन्दाखेरि, अल प्रोफेसिस आर मेन्ट टु बी अ ब्लेसिङ फर गड चिल्ड्रेन एन्ड ह्याज टु बी एक्युरेट। जति पनि अगमबानीको कुराहरू छ, त्यो चाहिँ हाम्रो लागि आशिषमा परिणत हुनुपर्ने हो। अनि अगमबानीको कुराहरू चाहिँ आधा सत्य आधा झुटा कहिले पनि हुँदैन।
यशायाले प्रभु येशू जन्मिनुहुन्छ भनेर तोकेर भनिदिएको थियो। प्रभु येशू जन्मिनु भयो कसरी? कन्या भन्ने शब्द पनि छ। कन्याबाट त कहिले पनि जन्मिँदैन नि त, कहिले पनि जन्मिँदैन। यो त एकदमै अननेचुरल हो। मेडिकल साइन्सले मान्दैन आजको दिनमा पनि येशू कन्याबाट जन्मेको भन्ने कुरा मेडिकल साइन्सले अहिले पनि पत्याउँदैन। तर प्रोफेट आइजायाले भनिदिएको थियो त यशाया 7 मा कन्या मरियमबाट जन्मिन्छ भनेर, एकुरेट भयो। हिजोआजको अगमबानीहरू चाहिँ कस्तो छ भन्दाखेरि नि, हामीलाई ब्लेसिङ हुने खालको छैन क्या, तर हामी भित्र टेरर, डर, ढुक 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 हुने, कराउने, चिच्याउने। आजको अगमबानीहरू संसारको इकोनोमीको बारेमा पो छ, आजको अगमबानीहरू वर्ल्ड वारको कुरामा पो छ, आजको अगमबानी इलेक्सनको बारेमा छ, अमेरिकाको बारेमा त झन् कति हो कति छ, मोनिटरी सिस्टमको बारेमा पो छ। आजको अगमबानीहरू त प्रार्थना गरे कि आई स एन्जल्स, मैले स्वर्गदूत देखेँ। मैले आज निज गर्न चाहेको होइन, 40 वर्ष बढी भयो सेवा गरेको, मैले मेरो यो आँखाले स्वर्गदूत देखेको छुइनँ। मैले यो आँखाले प्रभु येशू मेरो अगाडि ठिङ्ग उभिएको देखेको छुइनँ। तर प्रभु येशू ख्रीष्ट उभिनु भएको, स्वर्गदूतले मलाई घेरा हाल्नु भएको, प्रोटेक्ट गरेको, गाडी कुदाउँदै गर्दा, बाइक कुदाउँदै गर्दा मलाई कस्तो कस्तो हालतबाट स्वर्गदूतले प्रोटेक्ट गरेको मेरोमा एक्सपिरियन्स छ। माई जिजस प्रोटेक्टेड मी। मेरो प्रभुले म खाँचो हुँदाखेरि एउटा बाउले छोरालाई खाना ल्याइदिएको जस्तो ठक्कै ल्याएको अनुभवहरू छ। बाइबल कलेज पढ्दाखेरि एउटा कतिचोटि पेस्ट पनि हुँदैन थियो, तर परमेश्वरले कसरी जुटाइदिनु भएको, स्वर्गदूतले ल्याइदिनु भएको अनुभवहरू प्रशस्त छ नि त। तर हिजो आज यति धेरै आँखा चिम्म गरे कि स्वर्ग पुगिहाल्ने अनि स्वर्गदूत देखिहाल्ने, यो खालको गड टोल्ड मी दिस एन्ड द्याट, प्रार्थना गरे कि प्रभुले मलाई यो भन्यो त्यो भन्ने कुराहरू मात्रै हामी देख्छौँ। अनि प्रिचिङहरू गर्दाखेरि पनि शान्ति नहुने क्या, मनै तितो बनाइदिने, डर लाग्ने, यो खालको अगमबानीहरू आइराखेको छ। घरिघरि स्वर्ग गएर स्वर्ग जाने व्यक्तिहरूलाई त पछि स्वर्ग जाँदा खल्लो खल्लो लाग्छ, होला जस्तो लाग्छ। गइ त सक्यो, स्वर्गको कुना काप चाहिँ सबै त भेटिसक्यो होइन, स्वर्गको गल्ली गल्लीहरू कस्तो छ सबै त देखिसक्यो होला। पछि जाँदा त मजा आउँदैन होला। नयाँ घरमा सर्दाखेरि पनि सबै देखिसकेको छ भनेदेखिलाई कस्तो हुन्छ नि कि नदेखेको घरमा सट्टै पस्दा कस्तो मजा आउँछ। अघि आज म फेरि पनि केयरफुली भनिराखेको छु, मैले कसैलाई अपमान गर्नु खोजिराखेको छुइनँ, तर मैले रियालिटी तपाईँको अगाडि सेयर गरिराखेको छु। प्रोफेसीलाई बाइबलले भन्छ एक्जामिनेसन गर्नु भनेको छ। प्रोफेसीलाई एक्जामिन गर्ने मसँग तपाईँसँग 6-7वटा प्रश्न छ। यो प्रश्नलाई आज तपाईँले टिप्नुभयो भने तपाईँले यो प्रोफेसी एक्युरेट हो कि होइन, प्रभुबाट हो कि होइन भनेर जाँच्न सक्नुहुन्छ। नम्बर 1, तपाईँले प्रश्न गर्नुपर्छ कसैले अगमबानी गर्दाखेरि, डज इट ग्लोरिफाई गड? के यो अगमबानीले परमेश्वरको महिमा हुन्छ भएको छ? यदि अगमबानीले प्रभुको महिमा भएन र गण्डागोल ल्यायो, अशान्ति ल्यायो भनेदेखिलाई प्लिज बी वाइज एनफ टु से इट इज नट फ्रम गड, यो प्रभुबाट होइन भन्ने कुरा। दोस्रो प्रश्न तपाईँले गर्नुपर्छ, इज इट गिभन इन द स्पिरिट अफ लभ अर इन द स्पिरिट अफ कन्डेमनेसन? यो अगमबानी प्रेमपूर्ण, एकदमै प्रेमको आत्मामा आयो कि यो अगमबानी चाहिँ एकदमै दोस्याउने, कन्डेम गर्ने आत्मामा आयो? तपाईँले यो कुरा जाँच्नु जरुरी छ। अर्को प्रश्न छ, इज द प्रोफेसी एक्युरेट? के यो अगमबानी सही छ? अलिअलि मिलेको जस्तो 20%, 50%, 60% हो भनेदेखिलाई न हुँदैन त्यस्तो। प्रोफेसी 100% एक्युरेट हुनुपर्छ। नेक्स्ट कुरा, इज इट इन अलाइनमेन्ट विथ द बाइबल? बाइबलसँग मेल खान्छ कि आफ्नो गोजीबाट आएको कुराहरू हो, कि बाइबलको शिक्षासँग कन्ट्राडिक्ट हुन्छ? कन्ट्राडिक्सन हुँदैछ भने बुझ्नुपर्छ। नेक्स्ट क्वेसन, अगमबानीलाई कसरी जाँच्ने भन्दाखेरि, डज इट एडिफाई द चर्च? अगमबानी गरिसकेपछि के मण्डलीमा यसले सुधार ल्यायो? पहिलो कोरिन्थी 14 अध्यायमा एडिफाई भन्ने शब्द 7 पल्ट छ, 7 टाइम्स सुधार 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 भन्ने शब्द छ। अगमबानीले तपाईँको जीवनमा, तपाईँको फ्यामिलीमा, तपाईँको मण्डलीमा सुधार ल्याएन भने, बरु अशान्ति ल्यायो भने बुझ्नुपर्छ यो प्रभुबाट हो कि होइन। नेक्स्ट क्वेसन, भेरी इम्पोर्टेन्ट क्वेसन, इज द प्रोफेट सबमिसिभ टु द लिडर्स, टु द चर्च? जसले अगमबानी गर्छ के ऊ आफ्नो मण्डलीमा अनि आफ्नो मण्डलीमा भएको अगुवाहरूको अधीनमा छ?
यो अधीनतामा बस्नु, सबमिसन भन्ने विषय छुट्टै हो, मेरो यो एकदम फेभरेट विषय हो, मलाई मनपर्छ। किनकि म सानैदेखि सबमिसनमा बस्दै आएको क्या। म प्रभु पाएपछि मैले 4-5 वर्ष चर्चमा झाडु बढाल्थेँ आइतबार आइतबार। मेरो पास्टरले भन्नुहुन्थ्यो, नानी एउटा एक्स्ट्रा सर्ट पनि लिएर आउनु है, एक्स्ट्रा सर्ट लिएर आउनु भन्नुहुन्थ्यो। अनि चर्चमा पुगेपछि चर्च धुलै धुलो हुन्थ्यो। अनि मैले एउटा पुरानो लुगा लगाएर जान्थेँ, एउटा नयाँ लुगा चाहिँ बोकेर आउँथेँ। अनि पुरा चर्च झाडु बढाल्नु पर्थ्यो। कति वर्षसम्म मैले झाडु बढालेको। मैले कहिले पनि मेरो पास्टरलाई यस्तो काम तपाईँले दिनुभएको मैले भनिनँ, तर मलाई मजा लाग्थ्यो क्या। चर्च बढाल्नु पाउनु साह्रो मजा लाग्थ्यो। कुना काप्चामा हातहरू हालेर धुलो डस्टिङ गर्नु मजा लाग्थ्यो। तपाईँले अगमवक्ताहरूलाई जाँच्दाखेरि आर दे सबमिसिभ टु देयर लिडर्स, के उनीहरू आफ्नो मण्डलीको अगुवा र मण्डलीको कुराहरूमा सबमिसिभ छ? यदि छैन भनेदेखिलाई आइम सरी, दे आर नट प्रफिट्स। लास्ट क्वेसन चाहिँ के हो भनेदेखिलाई, इज द प्रफिट इन कन्ट्रोल अफ हिमसेल्फ? गलातीको 5:22 आत्माको फलहरूको बारेमा छ, फलको बारेमा छ। अनि ती फलमध्ये एउटा फल चाहिँ हो संयम। अगमवक्ता हो भन्दैमा जे पाए त्यही बोल्नु हुँदैन, मलाई यस्तो लाग्यो र उस्तो लाग्यो हुँदैन कहिले पनि। ही हेज टु बी इन कन्ट्रोल अफ हिमसेल्फ। आफैले आफूलाई नियन्त्रणमा राख्न सक्नुपर्छ। र यो 6-7वटा क्वेसनले मलाई लाग्छ तपाईँलाई धेरै आशिष पुग्छ एज टु हाउ यु क्यान एक्जामिन वेदर द प्रोफेसी इज फ्रम गड अर नट। अब म सक्न आँटेको छु। प्रेरितको 17 अध्यायको 10देखि 13सम्म पढ्नुहुन्छ भने पावल कोरिन्थीमा गएको छ, मिसनरी यात्रा गर्दै गर्दै कोरिन्थीमा गएको छ। अनि त्यसपछि ऊ बिरिया भन्ने ठाउँमा आएको छ। त्यहाँनिर बिरियन चर्चको जुन अवस्था देख्यो, त्यहाँको विश्वासीहरूको देख्यो, पावललाई बडा मजा लाग्यो क्या। अनि पावलले कम्पेरिजन गरेको छ, थेसलोनिकेको मण्डलीमा त मैले यो पाइनँ हो, तर यो बिरियन चर्च चाहिँ एउटा मोडल चर्च छ। के पायो भन्दाखेरि त्यहाँनिर लेखेको छ, दे रिसिभ द मेसेज विथ ग्रेट इगरनेस। पावल प्रेरितहरूले प्रचार गरेको मेसेजलाई दे रिसिभड विथ ग्रेट इगरनेस, एकदम उत्सुकता साथ तिनीहरूको प्रचार गरेको वचनलाई स्वीकार चाहिँ गरे अरे। तर स्वीकार गरिसकेपछि एन्ड भनेको चाहिँ अनि दे एक्जामिन द स्क्रिप्चर एभ्री डे। 11 पदमा तपाईँले देख्नुहुन्छ, तिनीहरूले प्रत्येक दिन अस्ति प्रचार गरेको, हिजो प्रचार गरेको पावलले यो ठिक हो कि होइन भनेर एक्जामिन गरे। एक्जामिन गर्नु भनेको शङ्का गर्नु भनेको होइन। पास्टरले पनि प्रचार गर्दाखेरि आमेन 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 भन्नु विश्वासीलाई जरुरत छैन। विश्वासीले पनि यसो एक्जामिन गर्नुपर्छ। हे पास्टरले त बोलेको, अगमवक्ताले त बोलेको भनेर हुँदैन। एक्जामिनेसन गर्नुपर्ने जरुरत हुन्छ। त्यो शङ्कालु भएर अशान्ति बनाउने त्यो मनसायले होइन, तर बिरियन चर्चको मोडललाई हामीले अपनाउनु पर्छ। एभ्री डे हिजो पावल दाजुले यसरी प्रचार गर्नुभएको थियो, औ तिमीलाई कस्तो लाग्यो? मलाई त मजा लाग्यो, आमेन होइन क्या। बिरियन चर्चले चाहिँ दे एक्जामिन द स्क्रिप्चर्स एभ्री डे। एक्जामिन भनेको तपाईँ बुझ्नुहुन्छ नि कि जब तपाईँले एक्जामिनेसन गर्नुहुन्छ, टिचरहरूले एक एकवटा शब्द लाइन हेर्दै जान्छ नि त, हाफ मार्क्सले पनि फेल हुन्छ नि त कि। एक्ज्याक्टली उनीहरूले स्क्रिप्चरलाई एक्जामिनेसन गरेको छ। हामीले गर्नु जरुरी छ। आजको प्रिचिङ कन्टेन्ट्सको बारेमा कुरा गरौँ। आजको दिनमा प्रचारको विषयवस्तु चाहिँ कस्तो हुनुपर्ने भन्दाखेरि इट हेज टु बी फुल गस्पल, पुरा सुसमाचारको कुराहरू हुनुपर्छ, जसलाई हामी फुल काउन्सिल अफ गड पनि भन्छौँ। परमेश्वरको कुराहरू चाहिँ हाम्रो प्रचारको विषयवस्तु हुनुपर्छ। तर अभाग्यवश आजको दिनमा तपाईँले देख्नुहुन्छ प्रचारको विषयवस्तुहरू के छ अरे? फाटेको जिन्स, टाउको हरियो सेतो पहेँलो केस बनाएको, ग्रे हेयर। आजको प्रचार फेस्टिभल्स, चाड मनाउनु पर्छ, क्रिसमस मनाउनु हुँदैन किनभने बाइबलमा छैन। नानीहरूले पनि प्रभुको मेच दिनु सक्छ किनभने बाइबलमा बुढोहरूले मात्रै दिनुपर्छ भनेको छैन। चर्चमा तुरै बच्नै पर्छ। अनि हरेक चर्चको पुलपिटको पछाडि इजरायलको पोलिटिकल फ्ल्याग, इजरायलको झन्डा हुनुपर्छ। नानी जब जन्मिन्छ, नानी जन्मिँदा त्यो दोकानबाट, भैयाको दोकानबाट किनेको नयाँ कपडामा नानी बेहोर्नु हुँदैन। नानी जन्मिने बित्तिकै पहिला बेहोर्ने कपडा चाहिँ इजरायलबाट ल्याएको टावल हुनुपर्छ।
आजको दिनको शिक्षाहरू हेर्नुहोस्, जुठो खानु हुँदैन, कमन सेयरिङ हुँदैन। जुठो खायो भने त्यो अन्य जाति हो भने उसको भूत सर्छ उसमा। अन्य जातिको लुगा लगायो भने उसको मूर्ति पूजा, उसको भूतको आत्मा विश्वासीमा सर्छ। यो सबै टिचिङ्सहरू बेस्ड अन फिलिङ्स, नट स्क्रिप्चरल। मैले धेरै ठाउँमा प्रचार गरेको छु र आज पनि भन्छु, मेरो एउटै छोरा छ। मेरो छोराले पनि फाटेको जिन्स लगायो भने, केस हरियो बनाएर आयो भने मलाई पनि मन पर्दैन। म पनि सायद एङ्ग्री हुन्छु, म कराउँछु। आजको दिनसम्म गरेको छैन, गर्दैन पनि, प्रेज द लर्ड भन्छु अघि। तर गऱ्यो भने मलाई मन दुख्छ। तर इनकेस फाटेको जिन्स लगाएर या कालो सेतो हरियो केस बनाएर आयो भने के मैले तमा भूत आत्मा छ भन्नु? गिब्बोनीको स्पिरिट छ भन्नु? बालजिबुलको आत्मा आयो भनेर भन्नु? त्यसो हो भनेदेखिलाई विदेशमा त हरेक पास्टरहरू हेर्नुहोस्, हरेक त नभनौँ, धेरै जस्तो पास्टरहरू फाटेको जिन्स लगाएर पुलपिटमा प्रचार गर्छ। यही हाम्रै नेपाली मण्डलीहरूमा पास्टर बाउ पास्टर नै आमाले हरियो केस र रातो केस बनाइराखेको छ। गिब्बोनीको आत्मा आयो भन्नु त मिलेन नि त। इट्स अ फेसन। जुन कुराको एउटा सीमा हुनुपर्ने कुराहरू छ, के गर्नुपर्ने के नगर्नुपर्ने। र आज म के भन्न चाहन्छु भने वी आर टु सेलिब्रेट क्राइस्ट। हामीले मनाउनु पर्ने चाहिँ येशू ख्रीष्टलाई हो, जो चाहिँ सब्सटेन्स हुनुहुन्छ, जो चाहिँ पुरानो नियमको छाया थियो। आज उहाँ चाहिँ अस्तित्वमा आउनुभएको येशू ख्रीष्ट। हाम्रो सेलिब्रेसन, हाम्रो चाड भन्ने कुरा त येशूको हुनुपर्ने त। हामीले त येशूलाई पो उचाल्नु पर्ने त। हामीहरूको ऋतुहरू भन्ने कुराहरू त येशूलाई पो हामीले मान्नुपर्ने। हरेक कुरा येशू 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 हुनुपर्ने कुराहरू छ। आज गलातीको 4 को 9 र 10 म फेरि पनि पढ्न चाहन्छु अनि अन्त गर्दैछु। गलातीको 4 मा पावल पुरा रिसाएको छ क्या। अनि त्यसकारण यहाँ शब्दहरू पनि कस्तो शब्द छ हेर्नुहोस् त, अङ्ग्रेजीमा लेखेको छ, डु यु विश टु बी एन्स्लेभ्ड बाई देम अल ओभर अगेन। यो चाहिँ झोकिएको हो क्या, पुरा रिस उठेको। तिमीहरू बल्ल बल्ल छुटकारा पायौ यो कुराहरूबाट, एन्ड अगेन यु वान्ट टु बी एन्स्लेभ्ड बाई देम अल ओभर अगेन। तिमीहरू फेरि त्यही कुरामा जान चाहन्छौ। पावलको रिस हो क्या। मलाई पनि प्रचार गर्दा कता कता रिस उठेको जस्तो हुँदैछ कि। इट इज गडली एङ्गर, गडली हो यो चाहिँ। हेर्नुहोस् त, तर अब त तिमीहरूले परमेश्वरलाई चिनेका छौ, अथवा परमेश्वरबाट चिनिएर कङ्गाली तत्त्वहरूतिर फर्कन्छौ र फेरि तिनका दास बन्न चाहन्छौ। तिमीहरू दिनहरू, महिनाहरू, ऋतुहरू, वर्षहरू मान्दछौ भनेर यहाँनिर लेखेको छ। आज म अन्तमा के भन्न चाहन्छु भने मेरो थिम, मेरो टाइटल चाहिँ के थियो भनेदेखिलाई फ्रिडम फ्रम रिचुअल्स। अनि हाम्रो मुक्ति कम्प्लिट कति बेला हुन्छ भन्दाखेरि पापबाट मात्र छुटकारा भएर होइन, तर हाम्रो मुक्तिको के भनौँ निचोड चाहिँ इभन रीतिरिवाज। आज हामी हाम्रै नेपाली रीतिरिवाजलाई सम्झौँ, धेरै कुरा राम्रो छ। जस्तै सानाहरूले ठुलाहरूलाई नमस्कार, ब्युटिफुल ब्युटिफुल। तर धेरै कुराहरू नराम्रो पनि छ, नराम्रो पनि छ। विवाह गर्दाखेरि एउटा बेहुलीले आफ्नो बेहुलाको खुट्टा धोएको पानी खानु नराम्रो पनि छ, डिस्कस्टिङ, घिनलाग्दो। धार्मिक रूपमा लिएको हुन् त, तर घिनलाग्दो। धेरैवटा कुरा हाम्रो समाजमा, हाम्रो कल्चरमा राम्रो पनि छ, तर धेरै कुरा नराम्रो पनि छ। एक्ज्याक्टली यहुदी कल्चरमा पनि धेरै कुरा राम्रो पनि छ, तर धेरै कुरा नराम्रो छ। त्यसकारण हामी चाड मनाउनु पर्छ भनेर हामी भन्छौँ भनेदेखिलाई 613वटा चाडै हामीले व्यवस्था नै पालन गर्नुपर्ने हुन्छ। 5 प्रकारको अफरिङ हामीले चढाउनु पर्ने हुन्छ लिटरली, अनि 7 किसिमको चाडहरू मनाउनु पर्ने हुन्छ। यो सबै कुराहरू हुन्छ। तर आज हामीले हेर्नुपर्छ, क्राइस्ट इज द फुलफिलमेन्ट अफ अल ओल्ड टेस्टामेन्ट प्रोफेसिस। पुरानो नियममा भएका सबै अगमबानीहरू, पुरानो नियमको सबै सिम्बोलिजमहरू, पुरानो नियममा भएको सबै ऋतुहरू, इट अल पोइन्ट्स आउट टु क्राइस्ट। परमेश्वरले आज यो सेसनमा तपाईँहरू सबैलाई धेरै धेरै आशिष दिएको होस्।